Om Mani Padme Hum. Om Mani Padme Hum. Om Mani Padme Hum. Om Mani Padme Hum. नमस्ते, मेरो नाम चाहिँ नमुन तामाङ हो। म 22 वर्ष भएँ। मैले गर्ने पेन्टिङ चाहिँ कन्टेम्पोरेरी पेन्टिङ बेसमा छ, जुन चाहिँ मैले सिकेको 4 वर्ष जति भयो। कन्टेम्पोरेरी पेन्टिङ चाहिँ अहिले बुद्धको सिरिजमा छ, जुन चाहिँ बुद्धको लाइफस्टाइल, बुद्धको फिलोसफीको आधारितमा मैले पेन्टिङहरू बनाएको छु। जुन पेन्टिङमा चाहिँ मैले 3D इफेक्ट प्लस टेक्सचर इफेक्ट दिन खोजिरहेको छु। नमस्ते, म दीपक राई, अहिलेको नेपालको चाहिँ वान अफ द कन्टेम्पोरेरी आर्टिस्ट। अब हाम्रो आर्टिस्टहरूमा यङ आर्टिस्ट नमुनको कुरा गर्नुपर्दा चाहिँ उहाँ हामी चाहिँ 2017 भेट भएको थियो, भनेको चाहिँ अब 4 वर्ष भयो अब हामीसँगै काम गर्न थालेको। अनि सुरुवाती दिनको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको काममा चाहिँ अब स्केचिङदेखिकै बेस भनौँ न, पहिलाको कामहरू चाहिँ स्केचिङ अनि कपी कामहरू थियो भने पछि बिस्तारै आएर चाहिँ अलिक एक्रोलिक कलरहरू अनि टेक्निकली पनि अलिक डिफ्रेन्ट कामहरू हुँदै आयो। पहिलादेखि नै उहाँको थिम चाहिँ बुद्धहरू नै बेसी थियो, अलिक बुद्धिस्ट फिलोसफीहरूले अलिक इन्फ्लुएन्स भएको कामहरू थियो पहिलाबाट नै। त्यस्तै बेसी गरी चाहिँ क्यानभास वर्क हुन थालेपछि आयो। अब अहिलेको रिसेन्ट उसमा रिसेन्ट एजेन्सीको लागि गरेको कामहरू पनि त्यसैको अलिकति मेच्योर रूप भन्ने, पहिला चाहिँ अलिकति विक थियो टेक्निकलीहरू, पछि आउँदै गएपछि कलरहरू अलिक माथिँदै आएको छ। त्यो सँगसँगै फिगरहरू पनि अलिकति पहिलाभन्दा पनि ब्युटिफुल, अनि त्यसै गरी अलिकति पावरफुल भनौँ न, पहिलाभन्दा पावरफुल हुँदै आइरहेको छ कामहरू। म सानो उमेरदेखि नै बौद्ध एरियामा बस्ने भएको कारणले त्यहाँ रहेको थाङ्गा पेन्टिङहरू देखेर मलाई थाङ्गा पेन्टिङहरू गर्न मन लाग्थ्यो, जसमा चाहिँ बुद्धको पेन्टिङहरू म्याक्सिमम् गर्ने भएको कारणले मलाई बुद्धको पेन्टिङहरू मैले गर्थेँ। मैले सानो उमेरदेखि नै, जस्तै 4-5 नै मैले पेन्टिङ सुरु गरेको हो, जसमा चाहिँ मैले 4 मैले 3rd प्राइज जिल्ला स्तरको 3rd प्राइजमा मैले जितेको थियो। र त्यसपछि मैले 12 आएर मैले पेन्टिङहरू मैले कन्टिन्यू गरेँ, जसमा चाहिँ इन्स्टिट्युटहरूतिर गएर र अर्थात् मभन्दा सिनियर आर्टिस्टहरूसँग सजेसन लिएर मैले मेरो पेन्टिङलाई कन्टिन्यू गरेँ। नम्बर 1 चाहिँ मैले राखेको चाहिँ सचिव बुद्ध छ, जुन चाहिँ मतलब बुद्ध पूज्य हो।
बुद्धको खोजीको साइज चाहिँ 824 को छ 824 इन्चको छ जुनको मिनिङ चाहिँ के छ भने जबकि त्यो मूर्तिलाई चाहिँ खोज्ने बेलामाको मोमेन्टको जुन मान्छेहरूले खोज्ने बेलाको मोमेन्टको मोमेन्टको अवस्थाको मैले देखाउन खोजेको प्लस त्यसमा चाहिँ त्यो पेन्टिङमा चाहिँ बुद्धलाई बिस्तारै त्यसको अनुहारहरू र त्यसको अनुहारहरू बिस्तारै हराउन आँटिरहेको अपूर्ण आँटिरहेको अवस्था देखाएको छ जुनको अर्थ चाहिँ के हो भने बुद्धको फिलोसफी र बुद्धको लाइफ स्टाइल बुद्धले भनेको कुराहरू सबै कुराहरू मानिसहरूले बिस्तारै भुल्दैछ त्यसको फिलोसफीहरू उनको कदर गरिरहेको छैन त्यो पेन्टिङमा त्यसको भन्न मैले त्यसरी बुझाउन खोजेको हो र दोस्रो पेन्टिङमा चाहिँ मैले तिनपाते बुद्ध प्लस तिनपाते बुद्ध राख्न खोजिरहेको छु जुन तिनपाते बुद्धको चाहिँ तिनवटा पातको सिम्बल गरिएको छ तिनवटा पातको सिम्बलमा चाहिँ घाँस बाँस कपासको सिम्बल गरिरहेको छ त्यो घाँस बाँस कपास चाहिँ मेन मेन वस्तु जुन मान्छेहरूलाई चाहिँ डेली लाइफ स्पेन्ड गर्नलाई चाहिन्छ डेली लाइफ उदात उदात घाँस पास कपास बिना मान्छेहरू पार्न सक्दैन वा आफ्नो डेली लाइफ स्पेन्ड गर्न सक्दैन त्यो भनेको बुद्धको फिलोसफी पनि हो मेरो थिममा रहेको पेन्टिङको टाइटल चाहिँ बिग बेल अर्थात् ठुलो घन्टी हो जसको साइज चाहिँ 28x38 इन्चको छ जसमा मैले एक्रेलिक कलर युज गरेको छु र त्यसमा चाहिँ मैले टिम्बुको सहायताले प्लस बालकको सहायताले 3D इफेक्ट दिने ट्राई गरेको छु र बिग बेलको अर्थ चाहिँ के हो भने मान्छेहरूले हाम्रो आर्ट एन्ड कल्चरमा चाहिँ जसलाई चाहिँ जुनमा पनि युज हुन्छ जस्तै बिहे भोजदेखि लिएर मान्छे मर्दाखेरिको मा युज गरिन्छ जो चाहिँ हाम्रो जुन चाहिँ इन्स्ट्रुमेन्ट हो बजाउँदाखेरि लामाहरूले लामा गुरु भेम्बरजीहरूले बजाउँदाखेरि त्यसलाई चाहिँ एउटा मेन इन्स्ट्रुमेन्ट मानिन्छ अनि फोर्थमा चाहिँ मैले राखेको छ मोडर्न थाङ्का पेन्टिङ जुनमा चाहिँ मैले थाङ्का भनेको चाहिँ हाम्रो नेपालीको ट्रेडिसनल आर्ट हो जुनलाई चाहिँ मैले मोडर्न बनाउनु मोडर्न पारले त्यसलाई प्रदर्शन गर्न खोजिरहेको छु अगाडिको बुद्धलाई चाहिँ मैले मोडर्न थाङ्का अर्थात् त्यसलाई रियलिस्टिक पारले मैले प्रदर्शनी गरेको छु र
बुद्धको टाउकोमा चाहिँ मैले स्याम अथवा बालले टाँसेर त्यसलाई 3D इफेक्ट दिएको छु भने त्यसको जिम्मा रहेको कपडाको बुट्टा चाहिँ मैले टिम्बीको सहायताले त्यसलाई बुट्टा हानेको छु। जितमा चाहिँ मेरो पेन्टिङ छ शिल्पी मुद्दा जुन बुद्ध जुनमा चाहिँ मैले बालहरू एड गरेको छु र प्लस मुद्दा पनि एड गरेको छु। लुङ्ग भनेको चाहिँ 5 र 5 इलिमेन्ट्सबाट बनेको फ्ल्याग हो जुन चाहिँ मैले त्यसमा एड गरेको छु। जब बुद्ध मृत्यु भयो त्यो बेलाको मुमेन्टको बनाउनु खोजे हो र त्यो बेला बुद्धले सबै उसले भएको जति उसले पाएको जति उसले सबै उसको शिष्यहरूलाई शिक्षाहरू दिएको थियो जाने बेलामा। जसमा चाहिँ मैले बुद्धको मार्फतबाट र मेरो कामको मार्फतबाट र मेरो यो भिडियोको मार्फतबाट तपाईँहरू सामु मेरो जानेको कुरा र मैले भन्ने कुराहरू तपाईँको सामु मैले ल्याउन खोजेको छु। जसमा चाहिँ तपाईँहरूले मेरो बारे अर्थात् मेरो पेन्टिङको बारे तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मैले आशा राखेको छु र तपाईँहरूले मेरो पेन्टिङ पनि मन पराउनुहुन्छ र मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मैले धेरै धेरै आशा राखेको छु। मैले मेरो पेन्टिङको मार्फतबाट चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर देखाउन खोजेको हुँ जसमा चाहिँ तपाईँहरूले धेरै धेरै मन पराउनुहुन्छ भन्ने मैले धेरै धेरै आश गरेको छु र मलाई मेरो त्रुटिहरू अर्थात् मेरो मिस्टेकहरू के छ भन्ने मलाई बताइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। हस्त, धन्यवाद।